सो फ्रेन्ड्स है साथी साथी भन्ने बित्तिकै हामी त्यस्तो व्यक्ति जसमाथि चाहिँ आफ्नो उनीहरूको काँधमाथि आफ्नो टाउको राखेर सबै भएको चिजहरू हामी सेयर गर्छौँ। हाम्रो दुःख हाम्रो सुख हरेक चिजलाई सेयर गर्ने हाम्रो फ्रेन्ड्सहरू नै हुन्छन्। कतिपय सिचुएसनमा त जुन कुरा हामीले आफ्नो प्यारेन्ट्स आफ्नो दिदीभाइ आफ्नो दाजुबहिनीसँग सेयर गर्न नसकेको कुरा वी सिम्पली गेट टु सेयर विथ दोज पिपल विथ दोज एन्जल्स है। सो फ्रेन्ड्स वी रिक्वायर देम। हामीलाई हरेक स्टेपमा फ्रेन्ड्स चाहिन्छ, आवश्यक पर्दछ होइन। अझ म त एकदमै त्यति धेरै एक्सट्रोभर्ट नेचरको पनि होइन, बट इभन देन आई हेभ सो मेनी पिपल होइन इन माई फ्रेन्ड क्याटेगोरी। मेरो फ्रेन्डको लिस्टमा देयर आर सो मेनी पिपल, देयर आर सो मेनी के भन्ने आज एक्चुअली मैले ग्रेटिट्युड डे राखेको थिएँ मेरो लागि। एन्ड देन इन द टाइम अफ सोइङ ग्रेटिट्युड टु इच अफ देम है, मैले यति धेरै यत्रो ठुलो लिस्ट बनाएँ। आई वाज सो सरप्राइज, माई गुडनेस यति धेरै मेरो फ्रेन्ड्सहरू रहेछन्। आई हेभ सो मेनी फ्रेन्ड्स इन माई लाइफ, जसको कारणले चाहिँ आज के भन्ने उनीहरूको सानो सानो एक्टिभिटी, उनीहरूको सानो सानो मोटिभेसन, उनीहरूको सानो सानो इन्सपिरेसन उनीहरूले त्यो टाइममा गरेको। आई होप गाइज यु आर नट डिस्टर्ब विथ द ब्याकग्राउन्ड नोइज। एक्चुअली यो दिउँसोको टाइम हो, सो अलिअलि ब्याकग्राउन्ड नोइजहरू आइराख्न सक्छ, सो प्लिज होप यु वन्ट माइन्ड। एन्ड या यसै क्रममा चाहिँ हाम्रो जो पनि फ्रेन्ड्स हुन सक्छन् होइन, देयर इज नो रेस्ट्रिक्सन इरेस्पेक्टिभ अफ भेरियस क्लास, कास्ट, एथनिसिटी, रिलिजन, त्यस्तो फ्रेन्डसिपमा केही पनि हेरिँदैन। त्यस पछाडि आएर जोसँग हाम्रो मन मिल्छ होइन, त्यसैसँग नै हाम्रो फ्रेन्डसिप पनि राम्रो हुन्छ। हाम्रो डिफ्रेन्ट फेजेस अफ लाइफमा वी गेट टु ह्याभ डिफ्रेन्ट काइन्ड्स अफ फ्रेन्ड्स जस्तो फर इक्जाम्पल इन स्कुल लेभल हाम्रो बेग्लै खालको कम्पिटिसन एन्ड देन बेग्लै खालको एउटा प्रेसर, जुन काइन्ड अफ स्टडी प्रेसर, त्यस पछाडि आएर आफूलाई ग्रुम गर्ने प्रेसर, आफूलाई त्यही अनुसारले चाहिँ करियर फोकस्ड खालको हिसाबले हामी म्यानेज गरिरहेका हुन्छौँ होइन। सो वी टेन्ड टु ह्याभ डिफ्रेन्ट काइन्ड्स अफ फ्रेन्ड्स इन आवर लाइफ। तर जसरी जसरी हामी म्याच्योर हुँदै जान्छौँ, हामी लाइफमा मुभ अन गर्दै जान्छौँ, एन्ड देन वी गेट टु नो, वी गेट टु ह्याभ द्याट इम्पोर्टेन्स अब फ्रेन्डसिपको इम्पोर्टेन्स चाहिँ त्यति बेला चाहिँ थाहा हुँदो रहेछ। सो इन द स्कुल टाइम आई डिन्ट ह्याभ मच फ्रेन्ड्स, या सबैजनासँग हाई हेलो त हुन्थ्यो, बट देयर वेयर फ्यु पिपल, देयर वेयर फ्यु फ्रेन्ड्स अफ माइन। धेरैजनाको नाम थाहा छ, तर म जोसँग एकदमै स्टिक भएर बस्थेँ उनीहरू चाहिँ एकजना सपना एन्ड एकजना अनिता एन्ड सुजिता, अमृता, प्रतीक्षा, दीपिका, खुशबु। एन्ड या त्यति बेलाको जमानामा बोइजसँग चाहिँ हाम्रो फ्रेन्डसिप त्यति धेरै हुँदैन थियो, बट इभन देन हामी हाई हेलो चाहिँ सबैजनासँग सेयर गर्थ्यौँ। अमित, नितेश, प्रशान्त, प्रवीण, नारायण, अर्जुन दाई, शिवप्रकाश, बालकृष्ण, आफ्टर अल होइन। एक्चुअली उसले नै हाम्रो चाहिँ के भन्छ अहिलेको यो भानु ग्रुप, भानु स्कुलको ग्रुप बनाएको छ, सरी, मेसेन्जरमा होइन। एन्ड देन सबैजना हामी हाई हेलो सेयर गरिरहेका हुन्छौँ। सो दिस इज द के भन्ने एज अफ साइन्स एन्ड टेक्नोलोजी, एन्ड टेक्नोलोजीबाट हामी कोही पनि अछुतो छैनौँ। सो इफ वी आर गेटिङ द थिङ्स इन सो के भन्ने इजी म्यानर, वाइ नट हामीले त्यसको चिजको सदुपयोग पनि गर्नुपर्छ। एन्ड या कमिङ ब्याक टु फ्रेन्डसिप है, फ्रेन्डसिप भनेको सिम्पली मलाई चाहिँ अहिले जति जति म म्याच्योर हुँदै गएँ, जति जति म एक्सपिरियन्स हुँदै गएँ होइन, लाइफलाई जति जति बुझ्न थालियो, त्यस पछाडि चाहिँ फ्रेन्डसिपको इम्पोर्टेन्स अर्कै खालको हुँदो रहेछ। स्कुल लेभलको फ्रेन्डसिपको बेग्लै मजा छ। त्यस पछाडि आएर स्कुल लेभलमा त्यो टिफिन सेयर गरेको, त्यसरी होमवर्क गर्ने बेलामा चाहिँ सपनाले मलाई हेल्प गरेको, उसको 2टा नोट्स कपीबाट एउटा कपी मलाई दिएर होइन हेल्प गरेको, द्याट इज अ डिफ्रेन्ट थिङ एन्ड अनिताको त्यो कन्सटेन्ट मोटिभेसन फर मी, मलाई पढ भन्ने, त्यस पछाडि आएर सेयर गर्ने आफ्नो नोट्सहरू, यो रटेर आओ, यो पढेर आओ, यो बुझेर आओ, बुझेको छैन भने सम्झाउने, त्यो खालको हुँदो रहेछ। त्यस पछाडि फाइनली +2 लेभलमा पनि त्यही अनुसारले चाहिँ आई हेभ क्वाइट गुड फ्रेन्ड्स है। प्रीति, जसलाई म अझै पनि वी आर इन गुड टच, प्रीति, विनिता, मनुजा, विनिता राखेचा, प्रीति जेसानी, प्रीति पनि 2जना, विनिता पनि 2जना थिए, and Manuja. Still now having one baby, she is just like a supermodel. Manuja, I really miss you a lot. And then there are so many other friends as well who I always admire and look up into, just the Priti Shikawat. I just have what to say, no words to describe about her. Iti ke banne
And yeah, in this blog of mine, I just want to thank all of you for being such a good human being in my life. I still remember Anita, Sapna ko the contribution. This pasari aira plus 2 पढ्दाखेरि Manuja, Vinita, Preeti Sikawat, Preeti Jesani, and then yeah, Vinita Baheti, Vinita Rakhecha. Actually, मेरो class मा चाहिँ दुई जना Preeti, दुई जना Vinita थिए हैन. And then Manuja, your non-stop के भन्ने हाम्रो सबैजनाको त्यही अनुसारको मस्ती हैन. स्कुल लेभलको जस्तो त थिएन, but even then more interesting, अझ त्यो incomparable, you know, compare गर्ने स्कुल लेभलको बेग्लै खालको फ्रेन्डशिप थियो, and then plus 2 लेभलको बेग्लै खालको फ्रेन्डशिप थियो. त्यति बेला चाहिँ हामीलाई त्यति धेरै प्रेसर हुँदैन थियो लाइफको हैन. हामी सिम्पली पढ्ने काम गर्दिन्थ्यो, अर्काको सिलेबस आफूले केही चुज नगर्नुपर्ने या म्यानेजमेन्ट चुज गरिसके पछाडि सबै सिलेबसदेखि लिएर हरेक चीज रेस्पोन्सिबल अर्कै के भन्ने थर्ड पार्टी नै हुने गर्दथ्यो. जहाँ चाहिँ सिम्पली हामी फोकस मात्रै गरिरहेका हुन्थ्यौँ, हाउ आर वी गोइङ टु एक्सेल इन आवर करियर, कसरी राम्रोसँगले पास हुने, कसरी राम्रोसँगले चाहिँ मार्क्स ल्याएर आफूलाई प्रुभ गर्ने, एन्ड देन टु हेभ अ बेटर करियर इन आवर लाइफ हैन. सो त्यही नै चलिरहेका हुन्थ्यो. त्यस पछाडि ब्याचलर्स लेभलमा कमला, त्यस सीमा, कविता, अनि अस्मिता, सृजना, सम्झना, चन्दा, जयन्ती, so many other people, समीक्षा, आशिष, अनि रबिन, प्रशान्त, समीर, उज्जवल, अनि के भन्छ मनीष, हरि. There are so many people, you know. अहिले मेरो नाम आइरहेको छैन, but it doesn't mean that I forgot you. Of course I remember all of you हैन. तर अब त्यही डे टु डे हाम्रो अहिले चाहिँ because we are all are so much engaged in our own life, हाम्रो आफ्नै लाइफ छ, हाम्रो आफ्नै परिवार छ, we all have our own career, and त्यसै गरी हाम्रो आफ्नै के भन्ने एउटा way of life, we are settled in our own life, we are busy so much हैन. हामी आफ्नै लाइफमा entangled छौँ, इन्भल्भ छौँ, engaged छौँ, and this is only the way of life as well, I think हैन. हामी सबैजना यो चाहिँ ड्रामा हो एउटा हैन. we are just simply के भन्ने आफ्नो रोल प्ले गरिरहेका छौँ डिफ्रेन्ट फेजेस अफ लाइफमा. And so प्रीतिलाई चाहिँ म यो ब्लगबाट I just miss you यार प्रीति सिकावत है. you have been such a के भने great influence in my life. अस्ति भर्खरै हामीले 2 वर्ष नै होला, 2 वर्ष अगाडि we met each other again जब तिमी नेपाल आएको थियो. तिम्रो र मेरो माइती, उसको र मेरो माइती चाहिँ एक्चुअली नजिकै छ, अनि हामी भेट भएको थियो हैन. फ्रेन्ड्स simply can make us or break us. प्रीतिको प्रेजेन्स नै मेरो लागि यति धेरै, मतलब त्यो हामी हाफ एन आवर या 1 घण्टा म जति बस्यो होला उसकोमा हैन. And then she was, you know, such a impactful person. She always had been a great influence in my life. प्रीतिको त्यो के भन्छ जुन तरिकाले मलाई उसले सम्झाउँछ, जुन तरिकाले चाहिँ उसले कुरा गर्दछ, जुन तरिकाले चाहिँ उसले लाइफलाई एकदम इजी बनाउँदछ, द्याट्स सिम्पली ग्रेट एन्ड द्याट्स सिम्पली awesome. I just don't have any words to describe her. I really miss you Preeti, and yeah, Manuja, Vinita, full of life. You people are simply. And Mamta as well, Mamta Agrawal, ऊ चाहिँ अहिले सिलिगुडीमा छ. And then ऊ पनि आएको बेलामा चाहिँ सबैजना actually my friends are married to different places out of Nepal actually, because they all maximum of my friends belong to Marwadi group, and then yeah, Marwadi society, so they are married outside of Nepal. अनि त्यसैले गर्दाखेरि पनि उनीहरू टाढा टाढामा वर्षमा 1 चोटि, वर्षमा 2 चोटि मात्रै माइत भिजिट गर्दछन्. I don't know, and I wonder how they live for so long without seeing their parents. Actually, virtually, त उनीहरूले देखिरहेका हुन्छन् होला आफ्नो प्यारेन्ट्ससँग, दे गफ गरिरहेका हुन्छन् होला. बट इट्स के भन्ने, मलाई त अलिकति गाह्रै लाग्छ, किनभने मेरो माइती धेरै नजिकै भएर होला. आई सिम्पली विजिट माई मदर्स प्लेस भेरी अफन. म गइरहेका हुन्छु मम्मीको घरमा. मैले पनि त्यही सोचिरहेका हुन्छु, कसरी उनीहरू यत्रो वर्षसम्म बस्छन् होला, यति महिनासम्म बस्छन् होला जस्तो लाग्छ. But that is normal for them, I think. उनीहरूलाई पनि मिस त गर्छन् होला उनीहरूले पनि हैन, आफू जन्मेको ठाउँ, आफू हुर्किएको ठाउँ. एन्ड या के भन्ने मैले अरू फ्रेन्ड्स अहिले आएर चाहिँ अझ धेरै है, when I gave birth to my son, त्यस पछाडि आएर जो पनि तिम्रो फ्रेन्ड्स हुन्छ अब यु नो, हरेक each and every one, they just come and then के भन्ने have an impact in your life. ओके तिम्रो बच्चालाई यो गर्नु हुँदैन, यो खाना देऊ तिमी, यु नो. अहिलेको फ्रेन्ड्स मेरो सर्कल त है, इफ यु के भन्ने मैले नै चेक गर्दाखेरि छक्कै परे म त, किनभने अहिले जुन अब भइसके पछाडि अझ धेरै फ्रेन्ड्सहरू मेरो थपिए इन द लिस्ट है. हामी भर्चुअली पनि कनेक्टेड नै छौँ अहिले पनि. पुनम दिदीसँग मेरो राम्रो टाइअप छ, जस्ट बिकज हि इज माई सन्स के भने फ्रेन्ड्स मदर, एन्ड देन सक्षम्स मदर, सक्षमको मम्मीसँग मेरो राम्रो टाइअप छ. तिम्रो छोराले के खान्छ, तिमी के गर्दैछौ, त्यसरी नै हाम्रो फ्रेन्डसिप भएको थियो, स्टार्टअप भएको थियो हैन. उसको बिहेभियर, द चेन्जिङ बिहेभियर अफ आवर किड्स हैन.
एन्ड वी वर वन्डरिङ लाइक ओ माई गड कसरी यस्तो भइरहेको छ, तपाईँको पनि बच्चा यस्तै गर्छ. सो वी आर जस्ट ह्याभिङ द्याट काइन्ड अफ थिङ्स. बट त्यो फ्रेन्डसिप एक ठाउँमा छ. एन्ड देन के भन्ने म्याच्योरिटी, त्यस पछाडि आएर एक्सपिरियन्स, त्यस पछाडि आएर जब मनसँग मिलिरहेको हुन्छ होइन, यु गेट टु के भन्ने, यु गेट टु सिम्पली एक्सप्रेस योर सेल्फ इन फ्रन्ट अफ देम without any hesitation. You can share your problems, you can share your day-to-day pom-poms with them. So अहिले आएर चाहिँ I have two certain such friends with whom I am so much entangled with. One is my very close friend Kohinoor. She lives in Kathmandu and we happen to be a relative as well. हामी relative पनि हो. And another one is the most gorgeous Hemu. Yeah, she is the mother of a very beautiful child, beautiful girl actually. But even then, she has maintained herself in such a way, and I am just fond of this woman. You know, the way, the humor, the presence of mind. She is full of. So right now, she is not with me. Actually, she left Biratnagar and she is living outside of Biratnagar. But wherever she is, उसले जुन यहाँनिर बस्दाखेरिको जुन हाम्रो टाइम थियो, जुन हाम्रो इन्टिमेसी थियो, जुन हाम्रो समय थियो होइन, त्यति बेला चाहिँ त्यो पर्टिकुलर मोमेन्ट, त्यो पर्टिकुलर टाइम नै इट इज सो प्रेसियस फर all of us I think. Actually she is not my friend but she happens to be my sister's friend. तर हामी कलेजमा एउटै कलेजमा पढाउँथ्यौँ and I'm very fond actually. कि त्यस पछाडि आएर ऊ चाहिँ मेरो दिदीको साथी अनि एकदमै मिल्ने साथी, दिदीको पनि नर्मल साथी होइन, मिल्ने साथी. त्यस पछाडि आएर एक्चुअली मेरो दिदीको नै धेरै साथीहरू चाहिँ मेरो पनि साथी हुन पुग्छन्. माई सिस्टर्स फ्रेन्ड बिस्मिता, सी अल्सो ह्यापन्स टु बी माई भेरी क्लोज फ्रेन्ड. दिदी नै भन्छु म उहाँलाई तर पनि. एन्ड त्यस पछाडि आएर हेमुलाई त म दिदी भन्दिनँ, हेमा म्याम नै भनेर भन्ने गर्दथेँ. एन्ड के भन्ने, उसको बारेमा जति भन्दा पनि कमै हुन्छ. She is rejuvenating, she is relaxing, she is a tonic for both of the sisters होइन. उसले ऊ पनि के भन्ने सानो सानो खालको प्रब्लम्सहरूलाई पनि उसले चाहिँ एकदमै जुन तरिकाले चाहिँ she gives us the solution होइन. त्यस पछाडि जब हामी हुन्छौँ and then the whole atmosphere is like you know एकदमै हाम्रो माहौलै बेग्लै हुन्छ. we just forget the whole world, I just forget that I have a son to take care of. सो यो फ्रेन्डसिप भन्ने नै त्यस्तै हुन्छ एक्चुअली. जोसँग तिम्रो मन मिल्छ, जोसँग तिम्रो चाहिँ द वरिज, द स्ट्रेस, त्यस पछाडि आएर यु नो अल दिस सort of थिङ्स, एङ्जाइटी, डिप्रेसिङ फोर्सेस, त्यो सबै चिजलाई चाहिँ मेटाइदिने काम गर्दछ जब तिमीसँग राम्रो कुनै फ्रेन्ड्स हुन्छन्. इफ यु आर सराउन्डेड, इफ यु हेभ द्याट पर्टिकुलर फ्रेन्ड इन योर लाइफ, अभियसली है हाफ अफ द प्रब्लम इज सल्भड. त्यस्तो चाहिँ मलाई लाग्छ. किनभने दिस पिपल यु नो दे जस्ट ट्राई टु मेक यु ह्याप्पी, दे जस्ट ट्राई टु नो द्याट द होल वर्ल्ड यु नो गए भाडमे जस्तो हुन्छ. उसले कन्टिन्युसली त्यही भनिरहेको हुन्छ, सिका लेट द होल वर्ल्ड गो इन द्याट पर्टिकुलर थिङ यु नो एन्ड यु जस्ट ट्राई टु लिभ युर लाइफ सो ह्याप्पिली, सो ब्लिस इन सच अ ब्लिसफुल म्यानर. तिमी आफू खुसी हुन सिक. सी जस्ट गिभ्स मी यु नो द्याट काइन्ड अफ भाइब्स. एन्ड अरू के भन्ने मैले त्यस पछाडि आएर जब म मेरो अर्चुदी एन्ड देन हेमु भेट्छौँ, हामी गफ गर्छौँ होइन. वी जस्ट मेक फन अफ एभ्रिथिङ यु नो. हामी कहिलेकाहीँ सिरियस गफ गर्छौँ, कहिलेकाहीँ चाहिँ यु नो मोस्ट अफ द टाइम हेमुसँग भएको बेलामा सिरियस गफ त हुँदैन बिकज सी इज सच अ गर्ल है हु इज फुल अफ लाइफ, हु इज फुल अफ एनर्जी. एन्ड उसले चाहिँ स्याड भएर बस्दै भन्दा पनि नो यार दिस इज द मुभमेन्ट एन्ड वी हेभ टु चेरिस यु नो. कसले तिमीलाई दुःख दिएछ. सो कति राम्रो राम्रो स्लोगन्सहरू भनिराख्नुहुन्छ उहाँले. एन्ड मलाई याद छैन अहिले तर उसले मलाई भनेको चिजहरू होइन. इट्स जस्ट असम. सी किप्स अन हाइड्रेटिङ मी. हुन्छ नि जस्तो शरीरलाई पानी चाहिन्छ त्यसै गरी हाम्रो लाइफमा पनि फ्रेन्ड्स हुन जरुरी छ होइन. एन्ड सी इज इक्वल टु द्याट वाटर यु नो इन आवर लाइफ. सो अरू त मैले के भने उसको बारेमा जति भने पनि कम नै छ होइन. राइट नाउ सी इज नट हियर with us in Biratnagar but she is in Kathmandu and hope Hemu when I am in Kathmandu obviously for sure I am going to come there and we are going to rock है. हामी मस्ती गर्नेछौँ, हामी रमाइलो गर्नेछौँ. एन्ड कोहिनुरको बारेमा भन्नुपर्दाखेरि पनि yesterday only I had a talk with her in a messenger and के भन्ने कोहिनुर इज सिम्पली सी कन्टिन्युसली मोटिभेट मी. उसले चाहिँ मैले यो भ्लगको लागि चाहिँ कन्टेन्टहरूको लागि वरि गरिरहेको हुन्छु. म चाहिँ बडी सेमिङको बारेमा भ्लग बनाउन गइरहेको थिएँ. देन आई वाज क्वाइट यु नो आई वाज नट
feeling so much confident, but she is the one उसले चाहिँ मलाई होइन सिका, you know, whatever you feel, even I'm there to support you. Whatever you feel, whatever you have in your instinct, you just give a kick to that. तिमी एकचोटि राम्रोसँगले एक्सप्रेस गर आफूलाई. सी किप्स अन मोटिभेटिङ मी. हाम्रो त्यतिकै फ्रिक्वेन्टली गफ त हुँदैन, बट जब जब हुन्छ इट इज अफ क्वालिटी. एन्ड या फर स्योर उसले चाहिँ जहिले पनि कन्स्टेन्टली मोटिभेट नै गरिरहेको हुन्छ. वी बोथ किप अन मोटिभेटिङ इच अदर. एन्ड वी आर अल्सो एक्सपेक्टिङ समथिङ भेरी गुड in the future days to come. Whether it's good or bad, I don't know. If it happens to be, obviously हामी share गर्ने छौं. Hope Kohinoor you won't mind and let it be the secret. Yeah, अनि अर्को कुरा Kohinoor, your particular immense support and your के भन्ने कमेन्ट त तिमीले गरेका छैनौ आजसम्म. I don't think you have seen my any of the blogs as well, but you promised me that you are going to support me in the future if I am with very good content. So अहिलेको लागि त कोहिनूरसँग मेरो यही नै फ्रेन्डशिप छ हैन. सी इज also the one who keeps on motivating me. And Manuja, yeah, how can I forget you? सो मेरो लाइफको मैले इम्पोर्टेन्ट फ्रेन्ड्सहरू र वाइ दे आर इम्पोर्टेन्ट पनि भनिहालेँ होइन. बिकज यु नो के भन्छ, हाम्रो आफ्नै ड्रिम हुन्छ. त्यो ड्रिमलाई चेज गर्दा गर्दै हामी कहाँ चाहिँ पछि परिरहेका हुने रहेछौँ. एन्ड देन वी जस्ट फिल नो यार वी आर ल्याकिङ समथिङ इन आवर लाइफ. एन्ड त्यसैले गर्दाखेरि पनि हामी कोही एकदमै डिप्रेस हुन्छौँ, कोही एङ्जियस भइरहेका हुन्छौँ, कोही चाहिँ एकदमै एङ्जाइटीमा गइरहेका हुन्छ, कोही चाहिँ गड के भइरहेको छ यस्तो भन्ने भइरहेका हुन्छौँ होइन. तर when we have these good people in our life who just act like a catalyst, हाम्रो लाइफमा चाहिँ उनीहरूले sort of you know they act like angels है. उनीहरूले हाम्रो लाइफमा आउँछन् and then they give us a good vibes अनि उनीहरूको प्रेजेन्सले नै हामीलाई राम्रो महसुस गराउँदछ. So everyone I think हामीसँग राम्रो साथी छ, हामीसँग राम्रो साथीको साथ छ भने मलाई त कसैलाई डिप्रेसन हुन्छ जस्तो पनि लाग्दैन. मलाई त कसैलाई त्यस्तो खालको हार्मोनल इम्ब्यालेन्सेससँग रिलेटेड प्रब्लम हुन्छ जस्तो पनि लाग्दैन. सो अलवेज ट्राई टु बी सराउन्डेड विथ गुड पिपल, विथ गुड के भने राम्रो खालको भाइब्स रेडिएट गर्ने पिपलहरूसँग नै आफूलाई सराउन्ड गर्नु नै हाम्रो लागि एकदमै एउटा चाहिँ इम्पोर्टेन्ट चिज पनि हो. अहिले त यो लकडाउनले गर्दाखेरि मेरो फ्रेन्ड्सहरू पनि त्यति धेरै छैनन्. बट या यो बुक चाहिँ मैले दिल्लीबाट किनेको थिएँ जब म रेगुलर मेडिकल चेकअप. यो बुक चाहिँ मैले गौर गोपाल दासको बुक लिएर आएको थिएँ. अरू पनि बुक्स किनेको थिएँ मैले 2-4वटा. मैले आफैलाई प्याम्पर गरेँ यो बुकबाट. मैले आफैलाई प्याम्पर गरेँ, राम्रो राम्रो बुक्सहरू किनेर दिल्लीमा गएर मैले ड्रेस किनिनँ, मैले आफूलाई चाहिने या ग्रुम गर्ने सामानहरू किनिनँ. बट मेरो ब्रेनलाई चाहिँ बुस्ट गर्ने किताब किने. एन्ड देन या दिस बुक इज रियली असम. म पढिरहेको छु यो बुक, थोरै थोरै गरेर पढिरहेको छु. एन्ड वान टप सिक्रेट अफ माइन्ड आई एम गोइङ टु सेयर इट विथ यु पिपल एज वेल. म सबै चिज बाँड्न सक्छु है, एक्सेप्ट माई हस्बेन्ड एन्ड माई बुक्स. या म चाहिँ मेरो हस्बेन्ड एन्ड देन मेरो या आई मिन त्यो चिज भनेको चाहिँ यु नो I'm not going to share it with anyone. Even if something happens to me, I'm not going to give it to anyone, you know. मलाई इन केस केही भइ नै हाल्यो भने पनि म चाहिँ लास्टमा मेरो त्यो भन्छ नि विश लिस्टमा भएको चिजमा चाहिँ मेरो बुक्सहरू एन्ड या मेरो मनपर्ने मान्छेहरू चाहिँ कसैले पनि सेयर नगरिदिउन् नै जस्तो लाग्छ. सो कसैले बुक मसँग मागिहाल्यो भने पनि मेरो बहिनी अर्चुदीले माग्नुहुन्छ बेला बेलामा, भावना मैयाले माग्नु भएको थियो होइन. एन्ड देन मलाई बुक दिन भनेपछि बरु म पैसा सापटी दिन सक्छु, तर बुक दिन चाहिँ अभियसली आई कान्ट. म सक्दिनँ बुक्स दिन चाहिँ, किनभने त्यसमा मैले यसरी चाहिँ म बुक्समा भएको मेरो फिलिङ्सहरू पनि यहाँ चाहिँ लेखिरहेको हुन्छु. सो आई क्यान नट रिभिल माई फिलिङ्स टु अदर पर्सन. यु नो जुन रिभिल गर्नुपर्ने चिज हुन्छ आई विल रिभिल माई सेल्फ, तर अरू चिज चाहिँ मलाई रिभिल गराउन मन लाग्दैन. सो आई हेभ द ह्याबिट अफ राइटिङ वाट एभर आई फिल वाइल रिडिङ दिस पर्टिकुलर बुक्स होइन. म यसको यसरी नै त्यस पछाडि आएर यसरी चाहिँ खाली पेजहरूमा लेखिरहेको हुन्छु. त्यसैले गर्दाखेरि पनि म बुक्सहरू सेयर गर्दिनँ कसैसँग पनि, मलाई मन पर्दैन सेयर गर्न. एन्ड
या अब फ्रेन्डसिपकै कुरा गर्ने हो भने प्लिज पिपल है, प्लिज माई लभली पिपल, प्लिज माई लभली सब्सक्राइबर्स, इन्स्टेड अफ वरिङ होइन, ट्राई टु सराउन्ड युर सेल्फ विथ भेरी गुड भाइब पिपल, जसले चाहिँ तिमीलाई एकदमै राम्रो खालको रेडिएट पोजिटिभ एनर्जी रेडिएट गर्न सकोस्, हो त्यस्तो खालको व्यक्तिहरूसँग नै आफूलाई सराउन्ड गर्नुहोस्। एन्ड देन सी हाउ मिराक्युलसली योर लाइफ चेन्जेस है, म्याजिकली नै हाम्रो लाइफ पनि चेन्ज हुने रहेछ। किनभने सानो सानो चिजमा प्रब्लम लिने, सानो सानो चिजमा वरी गर्ने, यु नो यो ह्युमन नेचर नै हो। वरीले हाम्रो साथ कहिल्यै छोड्दैन, तर त्यो वरीलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी कन्ट्रोल गर्ने भन्ने चिज चाहिँ हाम्रो यस्ता खालका साथीहरूले नै हामीलाई सिकाउँदछन्। कहिलेकाहीँ ती साथीहरू पहिचान गर्न, कहिलेकाहीँ ती साथीहरू भेटाउन समय लाग्दछ, तर जब हजुर त्यस्तो खालको साथी पाउनुहुन्छ होइन, डोन्ट जस्ट लेट देम गो अवे फ्रम योर लाइफ है। इन्टिग्रिटी भन्ने चिज हुन्छ, हामीले सेयर गरेको सिक्रेसी, हामीले सेयर गरेको त्यो डे टु डे स्ट्रेसेसहरू, त्यो पर्टिकुलर थिङ्सहरू वी हेभ टु किप कन्फाइड टु आवर सेल्फ अन्ली, त्यो गर्नुपर्छ। त्यसैले गर्दाखेरि पनि अनि हाम्रो फ्रेन्डसिप चाहिँ अझ राम्रो पनि हुन्छ। सो मैले फ्रेन्डसिपको बारेमा धेरै चिज भने होला होइन। आई होप आई एम एबल टु टेक यु ब्याक टु यो चाइल्डहुड डेज होइन। मैले हजुरहरूलाई लगेँ होला, आफ्नो स्कुलको साथीहरू सम्झाउनतिर लगेँ होला, +2 लेभल पढ्दाखेरि। त्यस पछाडि आएर काम गर्ने ठाउँको साथीहरू सम्झाएँ होला होइन। सो काम गर्ने ठाउँमा नै मेरा साथीहरू थिए, त्यहाँनिर पनि अन्जु, कला, त्यस पछाडि आएर धर्मलक्ष्मी, त्यस पछाडि आएर सुनिता, नितु मीरा, यु नो दिस पिपल सिम्पली यु नो दे हेभ एडेड समथिङ के भन्ने त्यो खालको फ्रेग्नेन्स उनीहरूले चाहिँ हाम्रो लाइफमा चाहिँ ल्याउँदछन् साथीहरूले चाहिँ है। सो साथीहरूलाई चाहिँ हामीले राम्रोसँगले के भन्ने राख्नुपर्छ त म भन्दिनँ, किनभने यु नो हाम्रो मनमुटाव हुने बित्तिकै या मन नमिल्ने बित्तिकै साथी हुँदैनन्। त्यही अनुसारले चाहिँ अब भेरियस प्रब्लम्स हुन्छ सबैजनाको लाइफमा आफ्नो आफ्नै खालको होइन। सो वी हेभ टु किप अन चेकिङ इच अदर यु नो। कसैको बारेमा पनि जजमेन्टल हुनुभन्दा पनि, कसैको बारेमा जज गरिहाल्नुभन्दा पनि वाट दे आर गोइङ थ्रु राइट नाउ त्यो चिज पनि बुझ्न जरुरी हुन्छ। हामी सिम्पली उसले मलाई फोन गरेन, यसले मलाई फोन गरेन भन्दा पनि वाइ कान्ट वी अप्रोच आवर सेल्फ, हामीले आफैले किन फोन नगर्ने, वाइ आर वी वेटिङ फर देयर कल्स टु कम। उनीहरू पनि त हामीले बा फोन गर्ने हो कि शिखाले मलाई फोन गर्ने हो कि भनेर चाहिँ वेट गर्न सकिरहेका हुन्छन् होइन। सो इन द्याट वेज हामीले नै पनि अप्रोच गर्नुपर्ने हुन्छ। वी हेभ टु किप अन चेकिङ आवर सेल्फ, वी हेभ टु किप अन चेकिङ आवर फ्रेन्ड्स एट द सेम टाइम। सो अहिले त झन् यो टेक्नोलोजीले कति सहज बनाइदिएको छ। फेसबुक बनाऊ, मेसेन्जर बनाऊ, यु क्यान क्रिएट योर ओन ग्रुप, यु क्यान ह्याभ योर ओन च्याट्स यु नो विथ दिस लभली पिपल एन्ड सराउन्ड योर सेल्फ विथ पोजिटिभ भाइब्स। सो हियर इज माई सन, ऊ गाउँ डुलेर आफ्नो साथीको घर चक्कर लगाएर आइसकेको छ। ओके सोनिम, डु यु हेभ अ बेस्ट फ्रेन्ड? Yes, Saksham, and my school friend is Divas. ओके सक्षम किन तिम्रो बेस्ट फ्रेन्ड हो? किनभने चाहिँ मेरो चाहिँ ट्युसन म्याम हो सक्षमको दिदी। ओके ट्युसन म्यामको भाइ भएर तिम्रो बेस्ट फ्रेन्ड भएको सक्षम, तिम्रो खेल्ने साथी, तिमीले दुःख सुखको कुरा गर्ने साथी, मलाई त मामुले आज गाली गरिस्यो भन्ने साथी चाहिँ होइन सक्षम? होइन सक्षम, खालि तिम्रो के भन्छ रुबी म्यामको भाइ भएर मात्रै सक्षम तिम्रो साथी भएको हो र होइन नि? सक्षम सँग तिमी खेल्छौ, साइकल चलाउँछौ, टिभी हेर्छौ, मस्ती गर्छौ, हाँस्छौ, रिसाउँछौ, अनि सक्षम तिम्रो साथी भएको हो नि? अनि त सो जहिले पनि आफूलाई राम्रो फ्रेन्ड्सहरूबाटै सराउन्ड गर्नु होला। त्यस पछाडि यदि त्यस्तो खालको फ्रेन्ड्स नराम्रो सङ्गत गर्नुभन्दा बरु एक्लै हुनु नै राम्रो छ, त्यो पनि एउटा चिज हामीले याद गर्नुपर्ने हुन्छ। यदि साथी राम्रो खालको भेटिन भने एटलिस्ट कुनै बुक्सहरू पढ्नुहोस्, त्यस पछाडि आफूलाई फ्रेस बनाउनुहोस्, आफूलाई रेजुभिनेट गर्नुहोस्, आफूलाई चाहिँ एनर्जाइज गर्नुहोस् होइन। तर स्ट्रेस भएर, डिप्रेस भएर, वरी गरेर चाहिँ नबस्नुहोस्। यति भन्दै म मेरो भ्लग पनि कन्टिन्यू यहीँनेरि गर्न चाहँदैछु। एन्ड या अब अर्को भ्लगमा म मेरो सिस्टरको बारेमा भन्न गइरहेको छु। आइ एम गोइङ टु सेयर सो मेनी थिङ्स। सी इज वाट टु से, मेरो सिस्टर्सहरूको बारेमा चाहिँ आइ एम गोइङ टु सेयर इट विथ यु पिपल, बिकज यु नो सिस्टर्स भनेको चाहिँ आमा पछाडिका आमा हुँदो रहेछन्। And in this regard, Archu, you are not going to be missed anyways. And yeah, Archu, Nani, Santa Didi, Radhika Didi, everyone, you know, I'm going to share about sisters as a friends ko bare ma हजुरलाई राम्रो लाग्यो भने please share, like and comment as well in the comment box. आशा छ हजुरहरूले मलाई यसरी नै माया गरिराख्नु हुनेछ र भोलिको दिनमा पनि म यस्तै खालका ब्लग्सहरू लिएर आउने छु। यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। नमस्कार, stay safe, stay healthy, ओम शान्ति।